देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2079 भदौको 21 गते मंगलबार। आज हरि परिवर्तनी एकादशी दिन पनि हो र आज हाम्रो वैदिक सनातन धर्म परम्परा अनुसार जुन वर्षा ऋतुका दिनहरू छन् त्यहाँ त्यस समयमा जुन सन्यास धर्म परम्परामा विचरण गर्ने ती परमहंसहरू, ती ब्रह्मज्ञानीहरू, उनीहरूले वर्षा ऋतुलाई एउटै स्थानमा बिताउनु पर्ने दिनहरू, वास्तवमा गुरु पूर्णिमाको दिन गुरुलाई पूजा आजा गरेर आज हरिपरिवर्तनी एकादशीको दिन विष्णुको नाम स्मरण गर्दै अब उनीहरू वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन प्रकारले देवालय र तीर्थहरू घुम्ने गर्छन्, जुन प्रकारले देवालय र तीर्थहरू संकल्पहरू गर्ने गर्छन्, यथार्थमा सन्यासीहरूलाई संकल्प गर्नु दोष हो। त्यसै कारणले अग्नि साक्षी राखेर वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन हिमालयको बाटो रोज्नुपर्ने जीवन मानव समाजतर्फ फर्किँदै गर्दा हामीले हाम्रो वैदिक विज्ञानका ती दैवी सिद्धिहरूलाई पनि देखाउनु पर्ने हुन्छ। तब मात्र हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्ने हुन्छ। आज मैले हरि परिवर्तनी दिन एकादशीको दिन हुनाले आचार्य परमहंस परम्पराहरूमा मैले आदि शङ्कराचार्य महाराजलाई स्मरण गर्नुपर्ने हुन्छ। उनका जुन 4 शिष्यहरू अनि म एउटा आत्रीय उपाध्य ब्राह्मण परिवारबाट एउटा परमहंस शिक्षा र दीक्षा संस्कार पाएको नाताले मैले मेरा पुर्खा अत्रि र अनसुया मातालाई स्मरण गर्नै पर्ने हुन्छ। मैले ती पौराणिक इतिहासमा जुन अत्यन्त सिद्ध रूपमा मानिने ते दत्तात्रेय महाराजजीलाई पनि स्मरण गर्नै पर्ने हुन्छ। महाभारतकालीन इतिहासका साथमा मैले ऋषि दुर्वासालाई पनि स्मरण गर्नुपर्ने हुन्छ। त्यस्तै गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, यो हिमालय पहाड तराईले सुसज्जित यो राष्ट्रको एउटा राष्ट्रकवि कवि शिरोमणि लेखनाथ पौड्याललाई पनि मैले स्मरण गर्नुपर्ने हुन्छ। किनकि मैले मेरो एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेर जुन प्रकारले त्यो नोकरी चाकरी दिने उच्च शिक्षाका बाटाहरूलाई अलपत्र छोडेर जुन प्रकारले मैले मेरो एउटा काली लाग्दो मागन्ते जीवन बाटोहरूमा प्रकृतिको खुला विश्वविद्यालयमा पुगेँ, ती देवी आमाहरूका ती आशीर्वाद र ती वरद हातहरू नजाने कसरी यी शिरहरूमा परेका रहेछन् र उनीहरूका ती हातहरू मैले कसरी समाउन पाएँ र म आज एउटा वैदिक विज्ञानको अनुसन्धानको विद्यार्थी बन्ने अवसरहरू पनि 2078 साल पाइरहेको छु। गोर्खा राज्य नेपाल एउटा राजनैतिक सङ्कटतर्फ गइरहेको छ र यहाँको फोहोरिएको बहुदलीय राजनीति व्यवस्था, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका दलीय भागवण्डाका राज्य शासन प्रणालीहरू
हामीले निकै राम्ररी बुझिरहेका छौँ, किनकि हाम्रो सनातन वैदिक धर्मलाई जहाँ कष्ट पुर्याउने प्रयासहरू भइरहेका छन् र जहाँ आज हामी सुन्दैछौँ कि अब उनीहरूले जुन हिंसाको बाटो रोजेर यहाँ कैयौँ हाम्रा नेपाली सबैलाई हिंसा मृत्युको बलि चढाएर जुन बहुदलीय राजनीतिको गणतन्त्रको नामको जुन उनीहरू भाले बन्न नपाएकाले उनीहरूका आवाजहरू कति बेला मैले सुन्छु कि उनीहरू अब फेरि सडकमा उत्रने र त्यही हिंसाकै बाटो रोड्न खोज्दैछन् भने हामीले वैदिक विज्ञानको साथमा किन दैवी प्रकोपहरूलाई प्रयोग नगर्ने, अनुसन्धान नगर्ने? हामीसँग अग्नि देवता छन्, हामीसँग सूर्य देवता छन्, हामीसँग चन्द्र देवता छन्, हामीसँग प्राण देवता छन्, हामीसँग पृथ्वी जल वायु र आकाश यी अष्ट प्रकृतिका शक्ति र बलहरूलाई हामीले अनुभव गरिरहेका छौँ। एउटा वर्षा ऋतुमा जुन अनुभव गरियो त्यो मनसुन वर्षाहरू त्यो कोही बहुदलीय नेताहरूको विषय होइन, त्यो प्रकृतिको दैवी सिद्धिको विषय हो, प्रकृतिको दैवी कलाको विषय हो। त्यो वैदिक प्राचीन शास्त्रहरूमा हामीले राम्रोसँग पहुँच पुर्यायौँ भने र हामीले वेदलाई एउटा जीविकोपार्जन गर्ने त्यो खेतालो प्रवृत्तितिर लैदिएनौँ भने अवश्यमेव त्यो वेदले हामीलाई साथ दिनेछ। अवश्यमेव वैदिक विज्ञानका साथमा हामीले दैवी सिद्धिहरू देखाएर त्यो प्रकृति प्रकोपका साथमा जुन प्रकारले हाम्रो वैदिक सनातन धर्मलाई अत्यन्त अपमान गर्ने प्रयास गरिएको छ र जुन प्रकारले हिंसाको बाटो रोजेर बहुदलीय राजनीतिको जुन सत्ता हाना लुछी दलीय भागभण्डाहरूको वातावरण हामीले अनुभव गऱ्यौँ के तिनीहरू फेरि समाजवादका नाराहरू लगाउँदै यो गोर्खा राज्य नेपालमा फेरि उनीहरू सलबलाउने प्रयासहरू गर्छन् भने हामीले अग्नि देवतालाई स्तुति गर्नुपर्छ। जुन अग्नि देवता अन्नका पनि अधिष्ठात्री देवता हुन्, पर्जन्य वर्षका पनि अधिष्ठात्री देवता हुन्, बुद्धि र यसका पनि अधिष्ठात्री देवता हुन्, उनी देव सेनानी पनि हुन् र बलका अधिष्ठात्री देवता पनि हुन्। हाम्रो वैदिक प्राचीन शास्त्रहरूले हामीलाई यसरी शिक्षा दिइरहेका छन्। हामीसँग एउटा वैदिक समाज थियो र एउटा वैदिक समाज छ पनि। हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्, तैपनि जुन प्रकारले यो हिन्दू समाज अन्धविश्वासको प्रथामा उभिएर जुन प्रकारले वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूलाई भुल्दै जथाभावी जुन अन्धविश्वासका प्रथाहरूमा जाँदैछन्, अब उनी सबैलाई हामीले तह लगाउनका निमित्त दैवी प्रकोपका निमित्त अग्नि देवतालाई नै स्तुति गर्नुपर्ने हुन्छ, आह्वान गर्नुपर्ने हुन्छ। आफै सोच्नुहोस् कि 12 वर्षसम्म वर्षा नहुने हो भने कुन बहुदलीय शासकहरूले यो राष्ट्रको सङ्कटलाई पार गर्न सक्लान्? तपाईलाई विश्वास नलाग्न सक्छ, किनकि तपाईले महाभारतको इतिहासलाई राम्रोसँग समीक्षा गरेर बुझ्नु भएको छैन। तपाईले रामायणको इतिहासलाई राम्रोसँग समीक्षा गरेर बुझ्नु भएको छैन र तपाईले बजारमा पैसामा किन्न पाइने ती ऋग वेदादि 4 वेदहरूको विषयमा तपाईले समीक्षात्मक रूपले अनुसन्धानपूर्वक तिनीहरूको अध्ययन गर्नुभएको छैन। तपाईँ त हावाको तालमा, विश्व बजारको त्यो राजनीतिको तालमा यो गोर्खा राज्य नेपाललाई तपाईले बुझ्नु भएको छैन कि यो राष्ट्र वेदको उर्वर भूमि हो र यहाँ जुन ऋषि परम्पराहरू छन् त्यो हामीले समयका साथमा योग्यताहरू पाउन सकेनौँ, त्यो अर्कै कुरा हो। तर हामीलाई चोट परेपछि हामीले पनि जानेका छौँ र हामीले पनि अग्नि देवतालाई आह्वान गरेर ती दैवी सिद्धिहरूका साथमा दैवी प्रकोपहरू देखाउन सक्ने सामर्थ्य भएकै कारणले यी आवाजहरू तपाईहरूसम्म पुर्याइरहेका छौँ। समयले हामीलाई त्यसको आवश्यकताको महसुस गर्यो भने यो राष्ट्रलाई फेरि हिंसाको बाटोमा उभ्याउनका निमित्त यी फोरिएका
बहुदलीय नेताहरू अगाडि बढे भने हामीले तिनीहरूलाई दैवी प्रकोपका साथमा तह लगाउनै पर्ने हुन्छ भन्ने भाषाहरू र आवाजहरूलाई यहाँ श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, जसलाई गौरी शङ्कर सङ्गम नामाकरण गरिएको छ, र त्यही तीर्थ परिवेशबाट यी आवाजहरू गरिएको छ। वैदिक विज्ञानसँग दम थियो, तर हाम्रो हिन्दू समाजमा जुन प्रकारको अन्धविश्वासका प्रथाहरू आए, जुन प्रकारका ती जीविकोपार्जन गर्ने खेतलाहरू वेदका मन्त्रहरूलाई दुरुपयोग गरिदिए र उनीहरूले यो कुरो बुझेनन् कि ब्राह्मण को हो र ती ब्राह्मणहरूमा हुनुपर्ने धर्म र गुण के हो र ब्राह्मण हुनका निमित्त के कर्महरू आवश्यकता छ। हाम्रो वैदिक विज्ञानले कहिले पनि ब्राह्मणलाई जन्मको प्रथाले स्वीकारेन, कर्मको आधारमा नै स्वीकारेको छ। मैले यी आवाजहरू बोल्दै गर्दा हामीले हाम्रो हिन्दू समाजले गरेको सामाजिक अन्यायको विरोधमा आजको फोहोरिएको बहुदलीय शासन प्रणाली र त्यहाँका बहुल दलीय नेताहरू, उनीहरूको समाजवाद कस्तो हो हामीलाई लिखित रूपमा दिउन् र हामी ती लिखित ग्रन्थहरूलाई अध्ययन गर्नेछौँ। र हामीसँग त प्रशस्त वैदिक साहित्यहरू र वैदिक शास्त्रहरू वेदसम्म पनि तपाईलाई बजारमा पैसाले किन्न र बेच्न पाइने परिस्थितिमा हामीले पुर्याइदिएका छौँ भने तपाईहरू पनि जुन प्रकारको बहुदलीय गणतन्त्रका समाजवादका विचारहरू हुन्, ती विचारहरूलाई बजारमा लेखेर लिखित रूपमा पुस्तकको रूपमा हामीले जसरी हाम्रा प्राचीन वैदिक शास्त्रहरू किन्न पाइरहेका छौँ, त्यस्तै तरिकाले हामीलाई त्यो दिने प्रयास गर्नुहोस्। होइन भने नेपाली जनताका आँखाहरूमा छारो हालेर यो राज्य शासनको सत्ता कै निमित्त मरिहत्ते गरिरहने हो भने न त यो राष्ट्र सुरक्षित रहने सम्भावना नै रह्यो, न त हामी नेपालीहरू त्यो सधैँ सधैँ यिनै बहुदलीय नेताहरूको युद्धको त्यो सङ्कटकालीन जीवन परिस्थितिहरूमा नै रहनुपर्ने। यो के बाध्यता? हामीसँग प्राचीन वैदिक शास्त्रहरू छन्, हामीसँग त्यस प्रकारका विज्ञानहरू जुन वैदिक विज्ञान हुन् र जुन दैवी सिद्धिका विज्ञान हुन् र जुन दैवी प्रकोप हामीले अग्नि देवतालाई आह्वान गरिदियौँ भने र हाम्रा ती वैदिक सोच र विचारहरूमा हामी सकेसम्म धैर्यता नै लिने गर्छौँ। जब हुँदैन अनि त महाभारतको इतिहास छ, त्यो देवी गान्धारीले त्यो देवी द्रौपदीलाई जुन प्रकारले भारी कुरुसभामा अपमान गरियो, त्यति बेलाका ती आवाजहरू सुन्ने गर्नुहोस् कि वैदिक सनातन धर्ममा देवी आमाहरूलाई कसरी स्तुति गरिन्छ, उनीहरूको महिमा कसरी गाइन्छ। यो विषयलाई तपाईलाई बुझ्न इच्छा छ भने दुर्गा सप्तशतीलाई पनि मनन र समीक्षा गर्ने गर्नुहोस्। तपाईलाई अन्धविश्वासतर्फ लैजाने को हुन् र यो हाम्रो हिन्दू समाज किन पतनतर्फ गइरहेको छ, यी सबै विषयहरूमा हामीले अध्ययन गरिरहेका छौँ। हामीलाई पनि यो समाजको शोधन गर्नका निमित्त बलको आवश्यकता परिरहेको छ, जनशक्तिको आवश्यकता परिरहेको छ। हामीले पनि यो मानव जातिलाई अन्याय नहोस्, मानवताको उच्च सभ्यतातिर जान पाऊँ भन्ने हामीले पनि सङ्कल्पहरू राखिरहेका छौँ र हामी पनि त्यही शोधनका निमित्त हिन्दू समाजलाई शोधन गर्नुपर्छ। ब्राह्मणमा ब्राह्मणत्व छैन र ती ब्राह्मणहरू प्रथा र अन्धविश्वासका आडमा ती मतवाली पदार्थहरू पनि सेवन गर्दैछन् र पशु पन्छी हिंसा मांसहरू पनि उनका चुलामा छन् भने ती कुनै पनि हालतमा ब्राह्मण हुन सक्दैनन्। र जुन ब्राह्मणमा ब्राह्मणत्व आउने आचरण र चरित्रहरू छैनन्, ती सबैलाई हामीले हाम्रो वैदिक सनातन धर्म परम्परा अनुसार समय समयमा उनीहरूलाई एउटा क्षुद्र विचार र दलित विचार हुनाले उनीहरूलाई त्यस वर्गमा घसीट्ने गरेका थियौँ। अवश्यमेव हो कि हामीले हाम्रो समाजमा जुन प्रकारको जातीय जन्म
र प्रथाका आधारमा छुवाछुत र जुन अमानवीय व्यवहारहरू गरिएको छ, त्यहाँ हामीले हाम्रो वैदिक शास्त्र मतमा हामी यही भन्छौँ कि मानव मात्र जन्मले पशु नै हो। शिक्षा र अनुशासनको संस्कार साथ उनीहरूलाई हामीले हाम्रो वैदिक समाजको व्यवस्था गर्दा हामीले ब्राह्मणहरूमा ब्राह्मणत्व र ज्ञानको सम्पदालाई महत्त्व दियौँ, क्षेत्रीयहरूलाई क्षेत्रीयत्व वीरता शूरताको सम्मान दियौँ र उनीहरूको पनि आहार त्यसै प्रकारको हामीले परिकल्पना गऱ्यौँ। हामीले जुन आर्थिक व्यापार कृषि बुद्धि हुनेहरूलाई हामीले ती कर्म गर्नेहरूलाई त्यसैतर्फ लग्यौँ र जो शिक्षामा पनि इच्छा नराख्ने, अनुशासनको बाटोमा उभिन नखोज्ने उनीहरूलाई त हाम्रो ऋषि परम्पराले पनि श्राप दिएको हुनाले आज पनि उनीहरूलाई जतिसुकै प्रयास गरून्, जतिसुकै उनीहरूलाई भत्ता र जे जस्ता सुविधाहरू दिँदै रहन्, तर जबसम्म शिक्षा र अनुशासनको बाटोमा त्यस दायरोमा उभ्याउन सकिँदैन त्यति बेलासम्म उनीहरूको जीवन उठ्न पनि सक्दैन र यो समाजलाई अशान्त र अत्यन्त सधैँ सङ्कटमय बनाइरहने हामीले हाम्रो वैदिक विज्ञानबाट अनुसन्धान गरेका छौँ। हामीले उनीहरूलाई छुवाछुत र जन्मले भेद गर्न खोजिरहेका छैनौँ। उनीहरू शिक्षाको बाटो आउन् र उनीहरू अनुशासनको बाटो आउन् र उनीहरूले आफ्नो हीनता बुद्धि र संस्कारहरूलाई छोडुन् र राम्रो सभ्य विचारहरू, किनकि मानिसलाई कर्मले नै, त्यही कर्मका आधारमा नै हाम्रो वैदिक समाजले वर्णाश्रम व्यवस्थाहरूको निर्णय गरेको थियो। एकातर्फ वर्णहरूमा 4 वर्णहरू राखियो भने अर्कोतर्फ आश्रमहरूमा पनि 4 आश्रमहरू राखियो। जहाँ ब्रह्मचारी भनिन्थ्यो त्यहाँ शिक्षाका लागि जोड दिने वर्षहरू थिए, जहाँ गृहस्थ भनिन्थ्यो त्यहाँ ती देवी नारीहरू नै गृहस्थ आश्रमका मुख्य थिए र कालान्तरमा उनीहरूलाई पुरुषहरूको जुन शासन गर्ने प्रकृति बलले जे जस्तो विकृतिहरू ल्यायो त्यसका विषयमा पछि समीक्षा गरौँला र विचार गरौँला। र हामीले जुन वानप्रस्थ बनाएका थियौँ त्यो वानप्रस्थ उनीहरूका निमित्त हो कि जुन नेपाल सरकारले 60 वर्षपछि उनीहरूलाई सरकारी जागिरबाट रिटायर गरे झैँ गृहस्थ आश्रममा उल्झिरहेकाहरूलाई उनीहरूलाई त्यस मोहको बाटोबाट छुटाउनका निमित्त जुन देवालय र तीर्थहरूमा गएर उनीहरूले आफ्ना जीवनको विषयमा सोचुन्, विचार गरून्। त्यही विचार गर्दा गर्दै उनीहरू एउटा सन्यास जीवन बाटो ल्याउन्, अर्थात् यो संसारका जे जति विषय पदार्थहरू छन् ती विषय पदार्थ, भौतिक विषय पदार्थहरू त्यो कोही कसैलाई पनि सुख शान्ति दिँदा रहेनछन्। सुखका निमित्त त प्राण बललाई बुझ्नु पर्यो र प्रकृति बललाई बुझ्नु पर्यो। त्यहाँ मन, बुद्धि र 10 इन्द्रियहरूलाई बुझ्नु पर्यो। यिनै तत्त्व विज्ञानका साथमा उभिएर जीवन मुक्तिको बाटो रोजिनेहरू हुन्थे। आज हामी त्यही बाटोमा जाँदै थियौँ। हाम्रा गुरुहरूले जुन प्रकारको प्रथाको परम्पराहरू ल्याइदिए, एउटा आत्रीय ब्राह्मण परिवारमा जन्म हुने नाताले र बुढी आमैले आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामले सम्बोधन गरिएका कारणले एउटा परमहंस शिक्षा र संस्कारका दीक्षाहरू साथ उभिएको जीवन हुनाले आज मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका शिक्षाहरू प्राप्त गरेँ तिनै शिक्षाहरूलाई मैले यो राष्ट्रको हितका निमित्त सदुपयोग गर्नुपर्छ। मैले यो वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूलाई खुलेर विज्ञान सम्मत बताउन सक्नुपर्छ र हाम्रो हिन्दू समाजले हाम्रो मानव जातिलाई अमानवीय व्यवहार गरिरहेको छ त्यो हामी गरेको छैन भन्दैनौँ। त्यसैले त्यहाँ हामीले शोधनको आवश्यकताको महसुस गरेका छौँ, जसले यो राष्ट्रलाई एउटा नयाँ समाजवादको विचारहरू खोजिरहेका छन् भने उनीहरूले एकपटक
हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई समीक्षापूर्वक मनन गरून्, अध्ययन गरून् अनि उनीहरूले ल्याउन खोजिएको समाजवादलाई दैवी प्रकोप र दैवी सङ्कटका साथमा कोही पनि प्रकृति आइदियो भने के सम्भव छ अथवा छैन, यस विषयमा पनि विचार गरौँ। किनकि हामीले त ती वैदिक शास्त्रहरूका मूल्य र मान्यताहरूलाई बुझेर हामीले सुझाव दिनुपर्ने हुन्छ। हिंसाको बाटो रोजेर जुन विश्व मानव जाति जुन भौतिक आविष्कार विकासका आणविक र परमाणु हतियार, ती मिसाइलहरू, ती डिजिटल कम्प्युटरहरूका आविष्कार विकासहरू, ती विकास गर्ने वैज्ञानिकका सोच र विचारहरू, उनीहरूको बुद्धि, उनीहरूको मनस्थिति अनि उनीहरूको भौतिक शरीर सबैलाई हामीले प्राणमा लगाएर विचार गऱ्यौँ। प्राण रहित एउटा मृत शरीर, त्यो मृत शरीरका नजिक बसेर प्रकृतिको खुला विश्वविद्यालयमा जुन विषयको हामीले शिक्षा लिएका छौँ तिनै शिक्षाका आधारमा यी आवाजहरू गरिएको छ। मलाई पनि मेरो जन्मभूमि यो गोर्खा राज्य नेपालको हितका निमित्त आवाज दिन मात्र होइन, बलिदान भएर यो राष्ट्रलाई संरक्षण दिनका निमित्त वैदिक विज्ञानका साथमा जानु छ, दैवी सिद्धिहरूका साथमा जानु छ र आवश्यक परेमा यो जनसमाजले हिंसाको बाटो रोज्यो भने हामीले दैवी प्रकोपका साथमा पनि उभिनुपर्छ। किनकि हाम्रो ऋषि परम्परा नै त्यस्तै छ र ऋषिहरूले सत्य र धर्मको बललाई मात्र देख्ने गर्छन्। उनीहरू त सत्य र धर्मका बलमा नै समाजलाई परिवर्तन गर्ने गर्छन्। तपाईँ एकपटक महाभारतकालीन त्यो दुर्योधन, कंस र जरासन्धसम्म पुगिदिनुहोस् र यो गोर्खा राज्य नेपालको हितका निमित्त तपाईँ नयाँ समाजवादको परिकल्पना बहुदलीय राजनीति साथ ल्याउन खोज्दै हुनुहुन्छ भने त्यहाँ दैवी प्रकोप भनेको के हो र दैवी सङ्कट भनेका के हुन् र वैदिक विज्ञान के छ र त्यहाँ स्तुतिहरू कस्तो प्रकारले गरिएका छन्, ती कुराको पनि अध्ययन ख्याल गर्ने गर्नुहोस्। हामीले प्रयास गरेनौँ त्यो अर्कै कुरो हो। जब बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशूलीका हातहरू समाएर मैले एउटा काली गण्डकीको किनारबाट त्यही काली गण्डकीको साथमा खेल्ने एउटा आत्रीय उपाध्याय ब्राह्मण, एउटा परमहंस शिक्षा र दीक्षा साथमा उभिएको हुनाले आज म जुन आवाजहरू बोलिरहेको छु केही न केही त दम होला, नत्र मैले यी आवाजहरू बोल्ने हिम्मत पाउने थिइनँ। मैले त यो हिन्दू समाजमा देखा परेका जुन ब्राह्मणहरूमा जुन प्रथा र अन्धविश्वासका बलमा जुन प्रकारले हाम्रो हिन्दू समाजलाई अन्याय गरिएको छ त्यसलाई शोधन गर्न खोजिरहेको छु। जबसम्म ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षण हुन सक्दैन त्यति बेलासम्म वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन भन्ने मेरो वैदिक विज्ञानको मूल्य र मान्यता छ। त्यसैले पनि हिन्दू समाजलाई शोधन गर्नका निमित्त नै वैदिक विज्ञानको सदुपयोग गरिनेछ, दैवी सिद्धिहरूको सदुपयोग गरिनेछ र त्यहाँ आवश्यक परेमा र उदण्डहरूलाई सजाय दिनका निमित्त त्यहाँ विज्ञानसँग भएका विधि र प्रविधिहरू, वैदिक विज्ञानसँग भएका विधि र प्रविधिहरूको प्रयोग पनि गरिनेछ। किनकि यो वर्ष 2078 र 79मा आएर जुन हामी अनुभव गरिरहेका छौँ कि हामीसँग वैदिक प्राचीन शास्त्रहरूसँग वैदिक विज्ञान पनि रहेछ, केवल जीविकोपार्जन गर्ने ती खेतला वृत्तिहरूका ब्राह्मणहरू मात्रै ब्राह्मण हुन् त्यसो पनि रहेनछ र हाम्रो समाजलाई जुन प्रकारले बहुदलीय राजनीतिले अपमान गरिरहेको छ, जो वैदिक सनातन धर्मलाई अपमान गरिएको छ, त्यसको बदला हामीले लिनका निमित्त पनि प्रयास गरिएको छ र अवश्यमेव मलाई विश्वास छ ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति बलहरू पाइरहेका छन्, जुन विश्व मानव जातिकै आदि गुरुहरू हुन्, तिनका आशीर्वाद र वरद हात मिले मलाई लाग्छ कि वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरू प्राप्त नहोला त्यस्तो लागिरहेको छैन। मैले त्यो अग्निको शक्ति र बलहरूलाई देखेकै कारणले मैले ती देव सेनानी जो बल बुद्धि र विद्याका यशका अनि बलवान हुनाले
तिनै अग्नि देवताको नै स्तुति गर्नुपर्छ भन्ने सम्झिरहेको छु। प्राण, सूर्य, चन्द्र अनि ती पृथ्वी, जल, वायु, आकाश, यी प्रकृतिका 8 शक्तिहरू जो वैदिक विज्ञानको वास्तवमा बल र शक्ति दिने विषय हो। धर्मसँग जुन प्रकारको सत्यको बल छ त्यो बललाई हामीले पाउन सकेनौँ भने हामी अन्धविश्वासको त्यस प्रथामा उभिनु पर्दैन भन्ने आवाजहरू साथ मैले आजको यो दृश्य भिडियोलाई पनि यतै राख्छु। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतुखिलास्य प्रसीद विश्वेश्वरी विषम तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।